कम्प्युटेसनल मेथड पनि भन्छ यसलाई, न्युमेरिकल मेथड पनि भन्छ। यो इंट्रोडक्शन टू न्यूमेरिकल मेथड, सेकेंड ऑर्डर पोलिनोमियल इक्वेशन। सेकेंड ऑर्डर मीन्स जसको चाहिँ डिग्री है, जसको त्यस्तो किसिमको चाहिँ इक्वेशन जसको हाईएस्ट डिग्री कति हुन्छ 2 हुन्छ, त्यसलाई सेकेंड ऑर्डर अफ पोलिनोमियल इक्वेशन भन्छौं, या तिमी यसलाई क्वाड्रेटिक इक्वेशन भन्छौ। र यो कुरालाई तिमीलाई एनालिटिकल सल्युसन क्लोज फर्म सल्युसन भन्यो भने तिमीहरुले यो यस्तो सल्युसन तिमीले पढाएको छ -b प्लस माइनस अंडर रूट b स्क्वायर माइनस 4ac अपन 2a, यो पढिसकेपछि हामी एनालिटिकल सल्युसन भन्छौं। त अहिले हामीले जुन बाइसेक्सन मेथड कुरा गरिरहेका छौं, त्यो बाइसेक्सन मेथड चाहिँ के रहेछ भने नि जहिले पनि क्वाड्रेटिक भनौं न, यो क्वाड्रेटिक इक्वेशन, क्यूबिक इक्वेशन अनि त्यसरी त्यो 2 और मोर देन 2 हाईएस्ट अर्डर अफ डिग्री भएको जुन इक्वेशन हुन्छ नि, त्यो इक्वेशनहरुलाई हामी चाहिँ के गर्नु छ भने यसमा चाहिँ हामी बाइसेक्सन मेथडमा युज गर्छौं। र अर्को यसलाई चाहिँ अर्को तरिकाले त्यसैले के भन्छ भने नि हामी यो बाइसेक्सन मेथडमा दुईटा चाहिँ मतलब के रे ट्रान्सेन्डेन्टल अल्जेब्रिकमा चाहिँ हामी चाहिँ के गर्छौं भने ट्रान्सेन्डेन्टल इक्वेशन भनेको मतलब चाहिँ के भयो भने मतलब यो हामीले चाहिँ बाइसेक्सन मेथडमा विशेष गरी हामीले चाहिँ अल्जेब्रिक मेथड र अर्को चाहिँ हामी के गर्छौं भने ट्रान्सेन्डेन्टल मतलब फंक्शनको अल्जेब्रिक फंक्शन र ट्रान्सेन्डेन्टल फंक्शनको हामी चाहिँ के गर्छौं बाइसेक्सन मेथड चाहिँ हामी युज गरेर सोल्भ गर्न सक्छौं फर मेनी टाइप्स अफ प्रब्लम सच एज फिफ्थ अर्डर अफ पोलिनोमियल है, अनि अ क्लोज फर्म और एनालिटिकल सल्युसन डज नट एक्जिस्ट। हामी चाहिँ के गर्छौं भने जस्तो कि फिफ्थ अर्डर अफ द पोलिनोमियल भनेको जस्तो सपोज गर्नुस् तिमीलाई चाहिँ x टु द पावर x टू द पावर यहाँ x टू द पावर जैसे मान सपोज यहाँ के बनाएको छ भने के अ क्लोज फर्म अफ एनालिटिकल सल्युसन अफ डज नट एक्जिस्ट भनेको जसरी यो तिमी देखिरहेको छ नि फिफ्थ अर्डर को भाइ, जसरी मानौ x टू द पावर तिमीलाई 5 छ अनि प्लस 2x टू द पावर 4 छ अनि x क्यू छ, सपोज गरे यहाँ x स्क्वायर छ प्लस x छ प्लस 5 इज इक्वल टु 0 छ भने यसलाई सल्युसन गर्नलाई नै एनालिटिकल मेथडबाट यसलाई धेरै गाह्रो छ है। जसरी हामी क्वाड्रेटिक इक्वेशन भयो भने तिमीलाई यहाँ देखिरहेको यो फर्मुला छ, यो फर्मुला को युज गरेर सोल्भ गर्न सक्छौ। तर यो क्वाड्रेटिक इक्वेशनलाई मात्रै हो, तर यो भन्दा मतलब भनौं न अब डिग्री बढ्दै जान्छ, हाईएस्ट चाहिँ मानौ अब 5 र 5 भन्दा चाहिँ बेसी भयो बढी भयो भने फिफ्थ अर्डर अफ पोलिनोमियल भयो भने त्यसको सल्युसन गर्न के हुन्छ भने त्यो सल्युसन गर्न सकिदैन है उसबाट एनालिटिकल सल्युसन या यसलाई क्लोज्ड फर्मबाट सल्युसन गर्न सक्दैन। देन द इटरेटिभ और न्यूमेरिकल एप्रोच मस्ट बी युज। त्यसपछि चाहिँ के हुन्छ भने तिमीलाई इटरेटिभ और भन या न्यूमेरिकल मेथड के हुन्छ भने तिमीले सुरुवात अर्थात युज गर्न हामीलाई पर्छ। अहिलेसम्म हामीले जुन कस्तो टाइपको इक्वेशनहरु सजिलै साथ हामी सोल्भ गर्यौ नि, जस्तै लिनियर इक्वेशन छ भने यहाँ 2x + 6 इज इक्वल टु 8 छ भने हामी त्यसलाई के गर्यौ भने नि 2x इज इक्वल टु 8 माइनस के गर्यौ 6 गर्यौ र x इक्वल टु 2/2 गर्यौ, त्यो लिनियर इक्वेशन सल्युसन गर्न इजी भयो। त्यसैगरी हामीलाई यहाँ x स्क्वायर प्लस 2x प्लस सपोज गर 1 इज इक्वल टु 0 छ भने यो क्वाड्रेटिक इक्वेशन यसलाई पनि हामीले विभिन्न मेथड हामीसँग ग्राफ मेथड छ हैन, फ्याक्टराइज मेथड छ, फर्मुला राखेर सोल्भ गर्यौ, क्यूबिक को पनि छ हैन, यस्तै गरी हामी अनि अन्यको पनि छ। तर धेरै यसरी हाईएस्ट डिग्री भयो भने बायो क्वाड्रेटिक इक्वेशन भयो भने मतलब त्यसको पावर 5 और 6 भयो भने त्यो भन्दा बढी भयो भने त्यो सोल्भ गर्न के हुन्छ गाह्रो हुन्छ र इजी हामीलाई के हुन्छ भने इटरेटिभ और न्यूमेरिकल मेथड के हुन्छ युज हुन्छ अर्थात इजी हुन्छ। अब यसमा चाहिँ हामीले के कुरा बुझ्नु छ भने कि क्यारेक्टरिस्टिक्स अफ न्यूमेरिकल मेथड को क्यारेक्टरिस्टिक्स के छ त यसमा चाहिँ के हुन्छ द सल्युसन प्रोसिजर इज इटरेटिभ भनेको यसमा चाहिँ हामी अहिले अस्तिदेखि तिमी फर्मुला जुन हामी जुन एउटा टेबल बनाइरहेको थियौं इटरेसन लेख्थ्यौं 0 इटरेसन 1 2 3 4 5 6 यो इटरेसनमा त्यो रिपिट हुने के रिपिट भइरहने। जस्तो एकचोटीमा हामीले गेस जुन गरेको अप्पर लिमिट र लोअर लिमिट हुन्छ, अप्पर पोइन्ट र लोअर पोइन्ट हुन्छ, त्यसमा भएन भने हामी के गर्छौं अर्को इटरेटिभमा जान्छौं, फेरि हाम्रो गेस के भयो भने नजिक पुग्छ, फेरि हामी अर्को इटरेसनमा जान्छौं। त्यसरी विथ एक्युरेसी अफ द सल्युसन इम्प्रुभिङ विथ इच इटरेसन हामी चाहिँ त्यो एक्युरेसी के गर्छौं भने प्रत्येक इटरेसनमा के गर्छौं भने
यसको चाहिँ इम्प्रुभिङ विथ इच इटरेसन गर्छौं। यसको मेथडको क्यारेक्टरिस्टिक त्यो छ। द सल्युसन अफ प्रोसिजर प्रोभाइड्स ओन्ली एप्रोक्सिमेसन टु द ट्रू बट अननोन सल्युसन हुन्छ। यो चाहिँ हामी के गर्छौं भने यसको चाहिँ जुन सल्युसन हुन्छ, सल्युसनको जुन प्रोसिजर हो त्यसले के गर्छ भने कि ओन्ली एन एप्रोक्सिमेसन त्यसले के गर्छ प्रदान गर्छ। त्यो चाहिँ के हुन्छ अननोन हुन्छ है, अननोन सल्युसन हुन्छ। त्यसपछि 3 नम्बरमा an इनिशियल एस्टिमेट अफ द सल्युसन मे बी रिक्वायर्ड। यसमा चाहिँ के हुन्छ भने हामीले इनिशियल एस्टिमेट गर्नुपर्ने हुन्छ, त्यो चाहिँ हामीले एकदम आवश्यक हुन्छ। इनिशियल गेसेस हामी त्यसलाई भन्छौं। त्यसैगरी द एल्गोरिदम इज अ सिम्पल एन्ड क्यान बी इजिली प्रोग्राम। यसमा चाहिँ यसको चाहिँ मेथड जुन छ एकदम इजी छ। तिमीले अघि नै देख्यौ, अस्ति नै देखिरहेको थियौ, अस्तिसम्म हामीले सल्युसन गर्यौ, हिजोसम्म गरे हो हिजो। अनि त्यही भएर चाहिँ त्यो चाहिँ एकदम इजी छ त्यो सल्युसन गर्नको लागि। त्यसपछि 5 नम्बरमा द सल्युसन प्रोसिजर मे बी ओकेजनली डाइभर्स फ्रम द रादर देन द कन्भर्स टु द ट्रू सल्युसन। त्यसपछि न्यूमेरिकल मेथड यो के छ त न्यूमेरिकल मेथडको चाहिँ यो चाहिँ एक्युरेसी अफ द नम्बर। कुनै पनि नम्बरको एक्युरेसीको चाहिँ टाइप वी हैव टू टाइप्स नम्बर अफ एक्युरेसी है, एक्युरेसी अफ द नम्बर। कुनै पनि नम्बरको एक्युरेसीको चाहिँ दुईटा टाइप हुन्छ। एउटा एक्ज्याक्ट नम्बर हुन्छ। एक्ज्याक्ट नम्बर भनेको तिमीलाई चाहिँ कसलाई भन्ने द नम्बर अफ द टाइप्स 8 1 1/2 3/2 9.75 विल बी इन अ क्याटेगोरी अफ एक्ज्याक्ट। यस्तो टाइपको जुन नम्बरहरु तिमी देख्यौ भने है यसलाई एक्ज्याक्ट नम्बर भन्छौं। जस्तै 5 7 8 9 10 2/5 6/5 7.9 हैन, 2.5 यसरी 3.6 यिनीहरु चाहिँ के हो त एक्ज्याक्ट नम्बर हो। अनि त्यसैगरी नम्बर 2 मा यो चाहिँ एक्ज्याक्ट नम्बर भयो। अनि त्यसपछि चाहिँ हामी के गर्छौं भने नम्बरको यहाँ चाहिँ एप्रोक्सिमेट नम्बर हुन्छ। दुई किसिमको तिमी नम्बर देख्यौ है। एउटा चाहिँ एक्युरेसी अफ नम्बर, नम्बरको एक्युरेसीको दुईटा टाइप हुन्छ। एउटा एक्ज्याक्ट नम्बर हुन्छ र एउटा चाहिँ के रे एप्रोक्सिमेट नम्बर हुन्छ। एक्ज्याक्ट नम्बर भनेको तिमीलाई क्लियर भइसक्यो। अब एप्रोक्सिमेट नम्बर हेर्ने। एप्रोक्सिमेट नम्बर भनेको द नम्बर 1 जस्तै 1/3 छ त यसलाई 1/3 लाई तिमी 3 ले डिभाइड गर्यो भने कति हुन्छ 0.0000 सरी 0.3333 यसरी हुन्छ, हुँदै जान्छ हैन। तिम्रो क्याल्कुलेटरमै हटाउँदैन। यसरी के हुन्छ बढ्दै जान्छ, मतलब यसरी भनौं न 0.3333 हैन। त्यही कारणले यो चाहिँ हामी यस्तो अवस्थामा के गर्छौं यसको एप्रोक्सिमेट नम्बर लिन्छौं, यसलाई एप्रोक्सिमेट गर्छौं। त्यसैगरी पाइको भ्यालु जुन तिमी देखिरहेछौ यहाँ 3.141592 यसरी के हुन्छ भने यो बढ्दै जान्छ भने अब पाइको भ्यालु अब कति लिने त त्यसलाई के गर्ने एप्रोक्सिमेट गर्ने। जसरी do not have the finite decimal expansion and hence there are approximated to some finite digit called as the significant digit for the purpose of calculation। अब जसरी मान यसमा चाहिँ तिमीले 1/3 1 लाई 3 ले डिभाइड गर्दाखेरि 0.3333 हुन्छ। यो चाहिँ यसको त इन्डै भएन हैन। त्यसलाई कहाँसम्म तिमी एप्रोक्सिमेट गर्ने त्यसलाई त्यही भएर चाहिँ hence they are approximated to some finite digit, some केही हामी finite digit लिन्छौं। त्यसलाई चाहिँ के भनिन्छ त significant digit for the purpose of calculation। हामी फिक्स गर्छौं नि कति डिजिटसम्म त्यो लिने हो है। त त्यसैले चाहिँ तिमी के अहिलेसम्म के देख्यौ भने जब एप्रोक्सिमेट भनेको हामी यो त 0.3333 यसरी थोरै लेख्छौं। यसमा एप्रोक्सिमेट लिन्छौं कति डिजिटसम्म हामीले चाहियो राउन्ड अफ गर्नु पर्यो, सिग्निफिकेन्ट डिजिट चाहियो। अब 2 डिजिटको छ भने हामी 0.33 लिइहाल्छौं। यहाँ पनि 2 डिजिटसम्म लिनु छ भने राउन्ड अफ गर्नु छ भने 3.14 लिन्छौं हैन। यहाँ चाहिँ 4 डिजिटसम्म लिनु छ भने 3.1416 लिन्छौं हैन। त त्यसैले यसलाई हामी एप्रोक्सिमेट गरेर हामी के गर्छौं लिन्छौं क्याल्कुलेसन गर्छौं। र एरर इन न्यूमेरिकल कम्प्युटेसन यो चाहिँ न्यूमेरिकल कम्प्युटेसनमा चाहिँ एरर को चाहिँ हामी के गर्छौं भने आज टाइप पढ्न गइरहेको छु। सो वी हैव फलोइङ टाइप अफ एरर इन न्यूमेरिकल क्याल्कुलेसन। अब न्यूमेरिकल कम्प्युटेसन मीन्स क्याल्कुलेसन। न्यूमेरिकल क्याल्कुलेसनमा कस्ता किसिमका चाहिँ यसका चाहिँ एररहरु हुन्छ त्यो एररको टाइप हामी पढ्न गइरहेको छौं। टाइप अफ एरर्स इन न्यूमेरिकल क्याल्कुलेसन। न्यूमेरिकल क्याल्कुलेसन गर्दाखेरि एररका टाइपहरु जस्तै नम्बर आईमा इनहेरेन्ट एरर्स है। इनहेरेन्ट errors which exist in the problem either due to approximate given data limitations of the computation aids are called as an inherent error।
है यसलाई चाहिँ एरर्स विच एक्जिस्ट इन द प्रोब्लम आइदर ड्यू टु एप्रोक्सिमेट गिवन डेटा or limitation of competition aid are called inherent error. The inherent error can be minimized by taking better data and using the precision of competition aids को चाहिँ हामी यो inherent error कुरा गर्छौं। र अर्को चाहिँ round of errors. These errors are due to rounding of the numbers while process of computation. The round of errors can be reduced by doing the computations to more significant digit then given in data each stage of computation. जसरी राउन्ड अफ त तिमीहरुलाई राउन्ड अफ एरर भनेको हामी चाहिँ के गर्छौं भने जसरी यहाँ एक्जाम्पल पनि यसको राउन्ड अफ एरर के हेर्छौं। एक्जाम्पल समटाइम्स वी हैव नम्बर्स विथ द लार्ज नम्बर अफ डिजिट सच एज जसरी तिमीसँग त 7.58467112 छ व्हिच क्यान बी राउन्ड अफ टु अ सिग्निफिकेन्ट फिगर। अब सपोज गरे यति त पुरै हामी धेरै त लेख्दैनौं नि कति डिजिट सम्म तिमीलाई ग्राइन्ड र राउन्ड अफ गर्ने है। त मानौ अहिले मैले चाहिँ यहाँ कति गरे भने 7.585 लेखेँ यो हैन है। यसको चाहिँ राउन्ड अफ गर्दाखेरि यो चाहिँ यसमा के कुरा क्लियर गर्न खोजिरहेको छ भने जसरी यति भइसकेपछि जब तिमी यसलाई राउन्ड अफ गर्छौ यो तिमीलाई चाहिँ यो तिम्रो नम्बर भयो है। यो नम्बर छ यो नम्बरलाई अब हामीलाई चाहिँ के भयो त एप्रोक्सिमेट नम्बर चाहियो। यसलाई तिमीलाई राउन्ड अफ गरेर तिमी चाहिँ लेख्यौ भने तिमी राउन्ड अफ गर्यो भने मान्छे हामीले के लेख्यो भने 7.585 भयो। यसलाई चाहिँ 7.585 यसलाई चाहिँ यो 4 हो अनि यो 6 भएको हुनाले यसलाई 4 मा 1 एड गर्ने यो चाहिँ लियो। त दिस प्रोसेस इज कल्ड एज अ राउन्ड अफ द नम्बर। यो जुन एस बाट है एस बाट तिमीले जुन यो 7.585 जुन गर्यो नि यसलाई के भनिन्छ यो राउन्ड अफ हो। यो राउन्ड अफ द नम्बर यसलाई राउन्ड अफ भनिन्छ। अब हेर्ने राउन्ड अफ एरर के हो त त्यो कुरा अलिकति क्लियर हुनको लागि यहाँ ध्यान दिने। जसरी हामीले जुन सुरुको नम्बर हामीसँग के थियो हेर त सुरुको नम्बर थियो 7.58467112 भयो। अब माइनस तिमी यसलाई राउन्ड अफ गरेर 7.585 गर्यो भने हेर त माइनसमा तिमीले आयो। यही न हो राउन्ड अफ एरर। एरर आयो कि आएन मान्छे जब तिम्रोसँग नम्बर यो छ हामी राउन्ड अफ गर्ने बित्तिकै यो नम्बरबाट त यही नम्बर ठुलो भएन धेरै भएन यो चाहिँ हाम्रो के भयो भने यो एरर भइहाल्यो। यसलाई हामी के भन्छौं राउन्ड अफ गर्दाखेरि के हुन्छ एरर हुन्छ। त्यस्तो राउन्ड अफ गर्दाखेरि एरर हुन्छ त्यसलाई हामी के भन्छौं रे राउन्ड अफ एरर भन्छौं। के भन्छौं रे राउन्ड अफ एरर भन्छौं। अब चाहिँ 3 नम्बरमा आउने ट्रङ्केसन एरर। यो टाइप अफ द एरर मध्येमा ट्रङ्केसन यो these errors arise due to use the approximate formula in the computation or by truncating the infinite series to some approximate terms. The study of this type of error is usually associated with the problem of convergence of the infinite series. जसरी यसले के भनिरहेको छ भने कुनै एउटा सिरिज छ जसरी एउटा सिरिजको यहाँ एक्जाम्पल तिमीलाई दिए let y is equal to 1 plus x by 2 plus x by x square by 2 plus 3x by 6 plus यसरी छ है। यो पुरैलाई नम्बरको रूपमा तिमीलाई लेख्न सम्भव छ त छैन नि यो त इन्फिनाइटली गइरहेको छ इन्फिनाइटली छ हैन। त यसलाई यदि मानौ हामी x को प्लेसमा तिमी 0 पॉइंट पुट गर्यौ है त 1 plus x by 2 छ भने यहाँ कति राख्छौ 0.1 x स्क्वायर सँग 0.1 को होल स्क्वायर x सँग फेरि 0.1 को होल क्यूब। अब यसलाई सोल्भ गर। जब सोल्भ गर्दाखेरि अहिले सम्म हेर्ने हामीले सोल्भ गर्दाखेरि अहिले कतिवटा टर्म को लियौ हेर्ने यो एउटा दुईटा तीनवटा र कतिवटा फोरवटा टर्म लिएको छ। अरु टर्म त लिएको छैन नि अरु टर्म त बाँकी नै छ नि अरु टर्म त आउँछ हो। त त्यही भएर यसलाई यदि तिमी सल्युसन गर्यौ भने यसको एप्रोक्सिमेट भ्यालु कति हुन्छ 1.055375 हुन्छ। अझ यसलाई चाहिँ राउन्ड अफ गर्यो भने कति हुन्छ 1.055 के हुन्छ रे। यसलाई राउन्ड अफ यो 3 मा 5 एड गर्यो भने कति हुन्छ यो राउन्ड अफ गर्यो भने यो भयो भने तिमी यसको ट्रङ्केसन एरर भनेको मतलब चाहिँ के भयो भने जसरी यस्तो टाइपको तिमीलाई सिरिज छ है यो इन्फिनाइटली रूपमा गइरहेछौ भने त यस्तो टाइपको सिरिज छ भने तिमी जब 0.1 राखेर यसको भ्यालु निकाल्न खोज्यौ त तिमी कतिवटा टर्मको निकालिरहेछौ कतिवटा टर्मसम्म ट्रङ्केट गर्ने अर्थात् त्यसलाई लिने। त मान मैले यहाँ चाहिँ कतिवटा टर्मको कुरा गरे भने 4 वटा टर्मले चाहिँ लिइरहेछौ त अझ त त्यसमा टर्म अझ बाँकी छ कि छैन तिमी कतिसम्म ट्रङ्केट गरिरहेछौ है। अझ तिमीले ट्रङ्केसन गरेर पनि यहाँ चाहिँ के भयो भने तिमी राउन्ड अफ गरिरहेछौ अझ पनि के छ यहाँ राउन्ड अफ एरर पनि छ। ट्रङ्केसन भनेको तिमी यहाँ मैले 4 वटा टर्मको ट्रङ्केसन गरेर यति बनाएको छु अझ त धेरै टर्म छ नि। अब 5th टर्मको कुरा गरौँ यो चाहिँ
T5 अनि त्यसै गरी T6 T7 को कहाँ गयो हैन त त्यसैले यसलाई के भनिन्छ ट्रङ्केसन एरर। ट्रङ्केसन एरर भनेको कि कुनै पनि इन्फाइनाइट सिरिज छ भने त्यसको चाहिँ केही पोइन्टहरुलाई लिएर एप्रोक्सिमेट भ्यालु निकाल्नु हो भन्नु हो र त्यसमा त एरर रहिहाल्यो र त्यसैले त्यसको एररलाई हामी के भन्छौं ट्रङ्केसन एरर भन्छौं। ट्रङ्केट गरेर ल्याउने एरर आउने एरर। अब 4 नम्बर भने एब्सोल्युट रिलेटिभ एन्ड पर्सेन्टेज एरर। यो चाहिँ टाइप अफ द एरर हो। यसमा चाहिँ इफ x इज ट्रू भ्यालु अफ द क्वान्टिटी एन्ड x डैश इज द एप्रोक्सिमेट भ्यालु। अब हेर्ने यो x लाई के भन्यो त यो चाहिँ क्वान्टिटी भयो भ्यालु अफ द क्वान्टिटी हो। x डैश लाई के भन्यो भने एप्रोक्सिमेट भ्यालु x डैश लाई त के भयो भने जब तिमीले ट्रू भ्यालुबाट है यो ट्रू भ्यालु हो x के हो रे ट्रू भ्यालु x डैश के रे एप्रोक्सिमेट भ्यालु त ट्रू भ्यालुबाट है ट्रू भ्यालुबाट एप्रोक्सिमेट भ्यालु यदि माइनस गरेर त्यसको मोडुलस आयो भने त्यसलाई हामी के भन्छौं रे एब्सोल्युट एरर भनिन्छ है। जसरी अघिकै एक्जाम्पलको कुरा गरौँ न। अघिको एक्जाम्पल हामीले यहाँ हैन एक्जाम्पल यो तिमी देखिरहेछौ। अघिको एक्जाम्पल हामीसँग के थियो कि यो चाहिँ हाम्रो एब्सोल्युट भ्यालु थियो। एब्सोल्युट यो सरी है यो चाहिँ ट्रू भ्यालु थियो। हाम्रो वास्तविक नम्बर हामीसँग थियो यो छ कि 7.584671 यो चाहिँ ट्रू भ्यालु हो। अनि त्यसपछि हाम्रो जुन यो भ्यालु भयो यो जुन अर्को भ्यालु हामी देखिरहेछौं जसरी यो भ्यालु जुन 7.585 यो चाहिँ कुन भ्यालु हो त यो एप्रोक्सिमेट भ्यालु त ट्रू भ्यालुबाट एप्रोक्सिमेट भ्यालु माइनस गर्यो भने -0.0003288 हुन्छ। त्यसलाई एब्सोल्युट भ्यालु निकाल्यो भने 0.003288 हुन्छ। यो जुन आउँछ भने यसलाई हामी के भन्छौं यो एरर हो। यो एररलाई के भन्छौं रे एब्सोल्युट एरर हो। यसलाई के भन्छौं रे एब्सोल्युट एरर हो। मलाई चाहिँ एब्सोल्युट एरर क्लियर भएको होला। क्वेशन निकाल्ने हो ट्रू भ्यालुबाट एप्रोक्सिमेट भ्यालु माइनस गर्ने र त्यसको मोडुलस निकालेर आउने एररलाई हामी के भन्छौं कुन एरर भन्छौं एब्सोल्युट एरर है। अब चाहिँ रिलेटिभ एरर त्यो अघिकै जुन एरर छ रिलेटिभ एररलाई तिमी चाहिँ के गर भने एक्ज्याक्ट भ्यालुबाट हैन या ट्रू भ्यालुबाट वा एक्ज्याक्ट भ्यालुबाट तिमी एप्रोक्सिमेट भ्यालु माइनस गर र ट्रू भ्यालुले डिभाइड गरेर त्यसको चाहिँ के गर भने मोडुलस निकालिहाल है एब्सोल्युट नम्बर निकाल। त्यसरी चाहिँ तिमी अघिको एक्जाम्पल यहाँ देखिरहेछौ। त्यो अघिको एक्जाम्पल 7.784672 माइनस अनि 7.58 जुन हामीले यो राउन्ड अफ गरेर आएको यो एप्रोक्सिमेट भ्यालु हो। अनि त्यसपछि यसलाई एक्ज्याक्ट भ्यालु डिभाइड गरौ यो जुन आएको हुन्छ भने यसलाई हामी रिलेटिभ एरर भन्छौं। के भन्छौं यसलाई रे हामी रिलेटिभ एरर भन्छौं। यसलाई हामी चाहिँ के भन्छौं यो चाहिँ हाम्रो एरर चाहिँ के हो यो रिलेटिभ एरर हो। रिलेटिभ एरर भनेको तिमीले बुझिसक्यौ होला। त्यसपछि कुन भ्यालु रे यो चाहिँ हामीलाई चाहिँ ट्रू भ्यालु माइनस कुन भ्यालु एप्रोक्सिमेट भ्यालु इज डिभाइडेड बाइ ट्रू भ्यालु वा एक्ज्याक्ट भ्यालु भने पनि हुन्छ डिभाइड गरेर आएको अनि त्यही नम्बरहरु पुट गर्ने हैन एक्ज्याक्ट भ्यालु एप्रोक्सिमेट भ्यालु डिभाइडेड बाइ एक्ज्याक्ट भ्यालु अनि जे मोडुलसमा आउँछ त्यो चाहिँ के हुन्छ त रिलेटिभ एरर भइहाल्छ। अब रिलेटिभ एररलाई तिमी 100 ले मल्टिप्लाई गर्ने यहाँ चाहिँ नै x - x डैश बाइ x छ भने यसलाई 100 ले मल्टिप्लाई गर्यो भने यसलाई हामी चाहिँ के भन्छौं पर्सेन्टेज एरर भन्छौं। यो त क्लियर हो। पर्सेन्टेज व्हाट इज पर्सेन्टेज एरर exact value minus approximate value is divided by exact value into 100 यो मोडुलस हो भाइ। मोडुलस अफ exact value minus approximate value is divided by exact value into 100 यसलाई हामी के भन्छौं पर्सेन्टेज एरर भन्छौं है। एररको टाइप तिमीले एररको टाइप बुझ्न सक्छौ टाइप अफ द एरर। अब हेर्ने यो नन लिनियर इक्वेसनको हामी कुरा गरिरहेका छौं। अहिले हामी सल्युसन कुरा गरिरहेका छौं नन लिनियर इक्वेसन। के हो नन लिनियर इक्वेसन? नन लिनियर इक्वेसन भनेको चाहिँ के हुन्छ भने त्यो चाहिँ लिनियर नहुने। लिनियर के छ फेरि लिनियर भनेको जसरी यो 2x + 5 = 0 छ नि है यसको पावर 1 छ त्यसलाई हामी चाहिँ के भन्छौं भने यो लिनियर इक्वेसन अर्थात यसको जुन भ्यालु हामी निकाल्यो भने x को भ्यालु निकाल्यो भने कति हुन्छ -5 / कति हुन्छ रे 2 हुन्छ है। यो चाहिँ लिनियर भयो। नन लिनियर यो भन्दा नन लिनियर के हुन्छ त यो चाहिँ अहिले के भयो लिनियर भयो लिनियर इक्वेसन भइहाल्यो यो। अनि नन लिनियर इक्वेसन भनेको जसरी यो 2x² + 3xy + y² = 0 नन लिनियर हो। अब भन्नु न जसको चाहिँ हाईएस्ट डिग्री 2 or मोर देन 2 हुन्छ भने त्यसलाई हामी नन लिनियर भन्छौं। त्यो नन लिनियर इक्वेसन को सोल्भ गर्ने अर्थात यो चाहिँ दुईटा यो तीनवटा मेथड देखिरहेको छ। एउटा ब्राकेटिङ मेथड एउटा ग्राफिकल मेथड एउटा ओपेर मेथड छ।
है। र ब्राकेटिङ मेथडको पनि टाइप छ, एउटा बाइसेक्सन मेथड छ, फल्स पोजिसन मेथड छ, या त्यसलाई रेगुलर फल्सी मेथड पनि भन्छ। यो अहिले हामीले पढ्ने भनेको ब्राकेटिङ मेथड अन्तर्गत बाइसेक्सन मेथड हामी पढिरहेछौँ है, यो 11 क्लासमा। पछि गएर तिमीहरू 12 क्लासमा अन्य मेथड पनि पढ्नेछौ। यो अल मेथड जुन यहाँ देखिरहेछौ त्यो सबै मेथड के हो भने यो इटरेटिभ मेथड हो। अल मेथड, अल चाहिँ के हो रे, इटरेटिभ, अर्थात् रिपिट हुने, एप्रोक्सिमेट भ्यालुहरू निकाल्ने है। अब हेर्ने ब्राकेटिङ मेथड और 2 पोइन्ट्स मेथड अफ फाइन्डिङ द रूट, हामी 2 पोइन्ट मेथड कुरा गरिरहेका छौँ। त्यो 2 पोइन्ट मेथड अफ फाइन्डिङ द रूट भनेको ब्राकेटिङ मेथड अन्तर्गतमा हामी बाइसेक्सन मेथडको कुरा गरिरहेका छौँ। नम्बर 1 मा चाहिँ के गर्छ भने दुईवटा इनिशियल गेसेस रूट आर रिक्वायर्ड। हामी यो सल्युसन गर्नको लागि नि इनिशियल गेसेस चाहिन्छ। सबभन्दा पहिला हामी गेस गर्छौँ, त्यो इनिशियल गेसेस गर्छौँ, अनि त्यो गेसको आधारमा चाहिँ के गर्छौँ भने हामी यसलाई सल्युसनमा स्टार्ट गर्छौँ। पोइन्टहरु राखेर फंक्शनल भ्यालु निकाल्ने यसरी इनिशियल गेसेस आर रिक्वायर्ड। दिस गेसेस मस्ट बी ब्राकेट है, बी आइदर साइड अफ रूट्स भन्छ क्या। यो चाहिँ मस्ट बी चाहिँ के हुन्छ भने ब्राकेटमा हुन्छ। अर्थात् हामी जसरी इनिशियल गेसेस सपोज 2 र 3 भयो, यो 2 र 3 भनेको त एउटा चाहिँ के भयो भने नि यो 2 र 3 भनेको सपोज गरे यो x y भयो। यो चाहिँ तिमीलाई यहाँ चाहिँ मैले यहाँ 2 लेखेँ र यहाँ के लेखेँ 3 लेखेँ। त्यो 2 र 3 को यो त 2,3 भनेको ओपन इन्टरभल हो। ओपन इन्टरभल मीन द सेट अफ पोइन्ट्स लाइज बिट्विन 2 and 3 हो। अर्थात् यसको भित्रमा है यो ब्राकेट भनेको यो यसरी ब्राकेट मेथड भनेको यसको भित्रमा हाम्रो चाहिँ के हुन्छ भने यो चाहिँ इनिशियल मतलब हाम्रो गेसेसहरु यस भित्र लिन्छौँ। पहिला 2 3 लिन्छौँ, त्यसको मिड पोइन्ट निकाल्छौँ, फेरि त्यसलाई गर्छौँ। अनि त्यो प्रोसेस अगाडि बढाउँदै जान्छौँ। अहिले एकछिन पनि क्लियर हुन्छ। इफ वन रूट अफ रियल एन्ड कन्टिन्युअस फंक्शन्स, यो चाहिँ यसमा चाहिँ के हुन्छ भने हाम्रो जुन फंक्शन हुन्छ नि त्यो चाहिँ जहिले पनि के हुन्छ भने कन्टिन्युअस फंक्शन हुनुपर्छ है। त्यो कन्टिन्युअस फंक्शन हुन्छ इज बाउन्डेड बाइ भ्यालुज। अब x इज इक्वल टु x1 र x इज इक्वल टु xu। यसमा चाहिँ कुनै फंक्शन हामी लियो भने x लाई चाहिँ x इज इक्वल टु x1 र x इज इक्वल टु xu गर्यो भने तब त्यस्तो बेलाको मानौँ मैले दुईटा गेसेसको कुरा गरे x1 र xu को गरे। एकचोटी तिमीले यसमा चाहिँ जुन फंक्शन छ तिमीसँग कुन फंक्शन छ f अफ सपोज गरे f अफ x इज इक्वल टु 0 छ, f अफ x इज इक्वल टु अन्य कुनै फंक्शन आउँछ। अब x² + 2x + 1 आउला या अन्य कुनै फंक्शन आउँछ भने त यो x को प्लेसमा है एकचोटी मैले के गर्छु भने x इज इक्वल टु x1 पुट गर्छौं र एकचोटी के गर्छौं भने xu पुट गर्छौं। अर्थात् यो x1 र x2 हाम्रो के हुन्छ त कि यो दुईटा x1 र xu जुन छ नि हामी यहाँ भ्यालु फाइन्ड आउट भ्यालु निकाल्छौं र त्यो दुईटै भ्यालु अर्थात् त्यसलाई हामी f अफ x1 हैन अनि त्यसपछि फेरि के गर्छौं रे f अफ xu यो दुईटै निकालेर त्यसलाई मल्टिप्लाई गर्छौं। यदि लेस देन 0 भयो भने द फंक्शन चेन्जेस साइन अन द अपोजिट साइड अफ द रूट। यसमा चाहिँ के हुन्छ भने त्यो फंक्शन के हुन्छ भने अपोजिट साइन यो चाहिँ हुनुपर्छ। यो हाम्रो यो फंक्शनमा यो एउटा चाहिँ प्लस भयो भने अर्को चाहिँ के हुनु पर्यो रे मस्ट बी चाहिँ के हुनु पर्यो नेगेटिभ हुनु पर्यो। यदि यो नेगेटिभ छ भने यो मस्ट बी के हुनु पर्यो त पोजिटिभ हुनु। अर्थात् अपोजिट साइन भयो भने दुईटै चाहिँ हामी के गर्छौं भने तब हाम्रो प्रोसेस अगाडि बढ्छ है। त्यसैको लागि यो चाहिँ तिमी यहाँ अलिकति यसको एक्जाम्पल हेर्ने यहाँनिर ग्राफबाट क्लियर अलिकति हुन्छ ल हेर्ने। जसरी हामीले के गर्थ्यौ भने हामी कुनै पनि फंक्शनको रुट कसरी निकाल्छौं त्यो ध्यान दिने। जसरी कुनै पनि फंक्शनको रुट निकाल्नको लागि यहाँनिर हेर्ने। अब जसरी कि यो रुट जुन देखाइरहेछ नि तिमीलाई रुट भनेको त जहिले पनि x एक्सिसमा काटेको हामी बुझ्छौं। यो अहिले यो जुन ग्राफ छ यसको रुट के भने यहाँ काटेको देखाइरहेछ यो रुट हो। यो चाहिँ एउटा मतलब रियल रुट तिमी देखिरहेछौ यो ग्राफको। त्यसै गरी अन्य ग्राफ पनि तिमीलाई म देखाइरहेछु रुटको बारेमा मात्रै है। जस्तो कि तिमी यो फर्स्ट फिगरमा देखिरहेछौ x एक्सिसमा काटेकै छैन। जुन यो सेकेन्ड फिगरमा देखिरहेछौ सेकेन्ड फिगरलाई तिमी फर्स्ट सेकेन्ड गर्न सक्छौ। जसरी यो फर्स्ट भयो भने यसलाई चाहिँ तिमी के गर सेकेन्ड, यसलाई चाहिँ के गर थर्ड भन्देऊ, यसलाई चाहिँ के भन फोर्थ भन है। त हेर यो फर्स्टमा तिमीलाई x एक्सिसमा काटेको छ त यो ग्राफ छैन नि, त्यसमा नो रुट, यसमा रुटै भएन। अब यो सेकेन्ड नम्बर फिगरमा तिमी देखिरहेछौ यहाँ एक ठाउँमा यहाँनिर काटेको छ यो बी भन्न सक्छु। यो यहाँनिर यो चाहिँ 1 यसमा चाहिँ 1 रुट हो र यसमा हेर्ने x एक्सिस यहाँ काटेको छ र यहाँ काटेको छ दुई ठाउँमा। त्यसले 2 उसमा हैन र त्यसैले यसमा 2 रियल रुट हुन्छ र यसमा हेर 3 मा छ 1 2 र यहाँ 3। त्यसैले यसलाई यस्तो टाइपको चाहिँ
यसमा चाहिँ हामी के लेख्छौँ भने यसको ठाउँमा यसलाई चाहिँ नो आन्सर भन्छौँ, यो अर्थात् नो रुट भन्छौँ। अब यसमा चाहिँ के भयो भने नाइस केस, यसमा चाहिँ हामी 1 रुट हाम्रो हुन्छ। यस्तो केस भयो भने यसलाई हामी चाहिँ के भन्छौँ रे 2 रुट भन्छौँ अफ 2 रुट। यसमा चाहिँ के भन्छौँ रे 3 रुट भन्छौँ। 3 रुट्स माइट वर्क फर अ व्हाइल, हामी त्यसलाई के गर्छौँ भने यसमा 3 रुट हुन्छ। त्यसै गरी यहाँ इक्जाम्पल हेर्ने बेसिस अफ बाइसेक्सन मेथड के हो त? बाइसेक्सन मेथडको हामी यसको चाहिँ बाइसेक्सन मेथडको बेसिक कुराहरू गर्छौं है। अब ध्यान दिने जसरी थ्योरम छ है, मेन यही थ्योरम तिमीले क्लियर भयो भने मलाई लाग्छ यो बाइसेक्सन मेथड बुझिहाल्छौ। यो भन्दा पहिला पनि एक्सरसाइज तिमीले गरिसकेका छौ। यसमा चाहिँ थ्योरम के छ हेर है, एन इक्वेसन, कुनै एउटा इक्वेसन छ जुन चाहिँ त्यो यो चाहिँ f of x equals to 0 छ। f of x भने कुनै फंक्सन, जुन फंक्सन चाहिँ नन लिनियर होस् है, त्यो फंक्सन चाहिँ कुन पर्यो रे अल्जेब्रिक र ट्रान्सेन्डेन्टल फंक्सन हुन सक्छ f of x को ठाउँमा है। वेयर f of x इज अ रियल कन्टिन्युअस फंक्सन हुनु पर्यो। कुन फंक्सन हुनु पर्यो रे? रियल कन्टिन्युअस फंक्सन हुनु पर्यो f of x को। हैज एट लिस्ट वन रुट बिट्विन x1 xl या x1 xl यसलाई भनौँ है, यो xl हो। यसलाई चाहिँ हामी के बुझौँ, यो xl हो। यहाँ चाहिँ 1 जस्तो देखिरहेको छ, यसलाई हामी चाहिँ के बुझौँ, यो xl हो है। अब हेर्ने जसरी एटलिस्ट वन रुट बिट्विन, यो चाहिँ xl र xc को बीचमा कमसे कम एउटा रुट छ भनेर हामीले बुझ्नु पर्यो। त त्यो के हो भने यो x1 र xu के हो, xl र xu के छ, त्यो फंक्सनमा हामी राख्छौं र यसलाई के गर्छौं मल्टिप्लाई गर्छौं। त्यो लेस देन हुने बित्तिकै हामी के भन्छौं भने कि द रुट लाइज बिट्विन xl एन्ड xu। हेर्ने जस्तो कि मानौ सपोज यो ग्राफ एउटा भयो, यो ग्राफ के भयो f of x equals to 0 भयो। अब दुईटा पोइन्ट लियौ, एउटा पोइन्ट के लियौ यहाँ चाहिँ x लियौ र अर्को सरी xl हो, यो xl र एउटा पोइन्ट के लियौ यहाँ xu लियौ। अब यो दुईटैको मिड पोइन्ट अहिले के भयो, यति भएको भएन, यो भयो हैन। अर्थात् यो पोइन्ट भयो, यसलाई हामी चाहिँ के भन्छौँ c भन्छौँ। यो c इक्वल्स टु तिमीहरुलाई यो भन्दा पहिला पनि थाहा भएको कुरा हो, c इज इक्वल टु xl प्लस के रे xu बाइ कति हुन्छ 2। यसको चाहिँ के हुन्छ भने यो एउटा रुट हुन्छ हैन। अर्थात् यसलाई चाहिँ हामी त्यही भएर भन्छौँ कि एट लिस्ट वन रुट एक्जिस्ट बिट्विन द टू पोइन्ट्स इफ द फंक्शन इज रियल कन्टिन्युअस एन्ड चेन्ज द साइन। कुनै अब हेर्ने जब यसमा चाहिँ एउटा रुट, यो जुन ग्राफमा तिमी देखिरहेछौ एउटा रुट देखिरहेछौ, र जहिले पनि के ध्यान दिने कि जब यो एउटा पोइन्ट हेर्ने, यो जुन xu पोइन्ट छ त्यसको फंक्शनल भ्यालु हेर्ने यहाँ छ, यो हेर्ने यो पोजिटिभ भयो यहाँ नै, यो मैले ड्र गरे यहाँनिर आएर तिमीलाई f xu भइहाल्यो, यो पोजिटिभ हो। प्लस भनेको माथि छ छैन। अब हेर्ने यो जुन xl छ भने xl भनेको यहाँ तलतिर हेर्ने यहाँनिर आयो, यहाँ यो भनेको तिमीलाई नेगेटिभ हो, अर्थात् f of xl यो चाहिँ नेगेटिभ हो। तब तिमीलाई यो फेरि दुईटै चाहिँ के हुनु पर्यो भने नि यसमा यो ध्यान दिने, दुईटैको फंक्शनल भ्यालु के हुनु पर्यो भने अपोजिट साइन भयो भने तब चाहिँ के हुन्छ भने त्यहाँ रियल रुट हुन्छ। तब त्यहाँ चाहिँ एटलिस्ट वन रुट हुन्छ। अपोजिट साइन भयो भने, साइन चेन्ज भयो भने, तर सेम साइन भयो भने त्यहाँ हुँदैन है। त्यो कुराहरु अहिले हामी एकछिन पछाडि यहाँ हेर्छौं। जस्तो बेसिस अफ बाइसेक्सन मेथड। अब यहाँ हेर, जसरी यहाँनिर पनि तिमी के देखिरहेछौ भने जब दुईटा पोइन्ट छ है, यो पोइन्टमा अलिकति स्टडी गर। जसरी के स्टडी गर भने जसरी मानौ तिमीलाई यो xl को कुरा गर, जब xl गर्यो भने ग्राफमा यहाँ काट्यो, अर्थात् यसको भ्यालु कति भयो त भन्दाखेरि तिमीलाई यहाँ f of xl भयो यहाँ हेरे, यो चाहिँ प्लसमा आयो। फेरि त्यस्तै गरी xu को हेर्ने, xu ग्राफमा के यहाँ कट भइरहेको छ, तिमी यसलाई पनि के गर भने यहाँनिर है यसरी तिमी हेर, यहाँ चाहिँ भयो भने यो पनि के भयो त प्लस f of xu भयो। त्यसैले याद गर्ने यो त सेम साइन भएको भएन, हेर त सेम साइन भइहाल्यो। सेम साइन हुने बित्तिकै फंक्शनल भ्यालुमा सेम साइन भयो भने त्यस्तो अवस्थामा चाहिँ के हुन्छ भने तिमीलाई रुट पत्ता लगाउन सकिदैन है त्यस्तो बेलामा। त्यसैले द फंक्शन f of x does not change the sign between the 2 points, so the roots of the equation f of x0 may still exist between the 2 points। यस्तो बेलामा हामी छ भने हामीले चाहिँ के गर्नुपर्छ भने साइन त उ भयो, त हामी अर्को पोइन्ट लिन्छौं। अर्थात् यसमा चाहिँ यो पोइन्टमा हामीलाई चाहिँ के भयो त भन्दाखेरि मतलब रुट पत्ता लागेन, त अर्को पोइन्ट लिन्छौं। जसरी तिमी यहाँ चाहिँ एउटा पोइन्ट लिएको भए यसमा हेर त, यदि मैले यहाँनिर एउटा पोइन्ट लिएर यहाँनिर मानौ सपोज त्यो पोइन्ट चाहिँ मैले
XP लेखेँ त हेर त यो त आएर यहाँ काट्यो, यहाँनिर काट्यो यो ग्राफमा। त यो ग्राफको तिमीलाई यहाँ हेर त भ्यालु यहाँ हेर्यो भने y एक्सिस त माइनस भयो, f अफ XP भएको भएन। यसमध्येमा कुनै एउटा लिने अनि त्यसपछि यो माइनस साइन लिने, अपोजिट साइन भयो है। यसबाट एउटा र यसबाट एउटा, यो अपोजिट साइनको तब तिमी चाहिँ के गर्छौ भने तब चाहिँ हामी लेख्न सक्छौँ द रुट लाइज बिट्विन एउटा चाहिँ मानौ XL लियो भने XL एन्ड XP है, अपोजिट साइन हुनु पर्ने है, यो सेम साइनले हुँदैन। ल क्लियर भएको होला। त्यसपछि अब बेसिस अफ बाइसेक्सनको कुरा गरिरहेको छौँ हामी। अब यहाँनिर फेरि अर्को हेर है, यसमा यो पनि फंक्सनमा तिमी देखिरहेछौ दुईटैको त के देखिरहेछौ भने यहाँनिर हेर त दुईटै फंक्सनमा यहाँ पनि दुईटै पोजिटिभै देख्यौ तिमीले। यहाँ हेर यहाँ x यो यसको चाहिँ तिमी y एक्सिसमा हेर्यो भने यहाँ f अफ x दिएको छ नि त, यहाँ चाहिँ के हुन्छ रे f अफ xl भयो, यो पनि के हो त पोजिटिभै हो। फेरि यहाँ पनि तिमी देखिरहेछौ यो यसलाई चाहिँ अलिकति सामुन्ने हुन्छ यहाँ त मैले देखिरहेको छु, यो पनि हेर यतातिर भ्यालु भयो, यो पनि के हो त प्लसै हो xu। त्यसैले यसमा चाहिँ तिमी रुट निकाल्न यस्तो दुईटा पोइन्टको बीचमा तिम्रो चाहिँ रुट लाइज गर्दैन है, अर्को पोइन्ट लिनुपर्छ, अर्को तिमीलाई अर्को पोइन्टको गेस गर्नुपर्छ, यहाँनिर लिनुपर्छ, यहाँ यतातिर लिनुपर्छ, यहाँनिर लिएर यो तलतिर यहाँबाट पनि हुन्छ, त्यो चाहिँ ध्यान दिने। अपोजिट साइन हुनु पर्यो। यसमा पनि हेर सेम साइन भइहाल्यो, यहाँ पनि हुँदैन, यहाँ पनि तिमी यहाँ हेर्न सक्छौ यसको दुईटै नेगेटिभ नेगेटिभ भएन हेर त, यहाँ y एक्सिसमा कट गर्यो, यो चाहिँ तिमीलाई के भयो भने f अफ xl यो पनि के भयो रे नेगेटिभ। फेरि यसलाई पनि हेर यो पनि के हो f अफ x यो चाहिँ के हो त नेगेटिभ हो, यो दुईटै साइन है। त त्यसैले यो सेम यसमा के भयो भने सेम साइन भयो, नेगेटिभ भए पनि पोजिटिभ भए पनि सेम साइनमा तिमी रुट पत्ता लगाउन सक्दैनौ है, सेम साइनमा तिमी चाहिँ रुट पत्ता लगाउन सक्दैनौ। त्यसैले कि if the function f of x does not change the sign between the 2 points, then may not be any root of the equation f of x is equal to 0 between the 2 points। तो दुईटै पोइन्टको बीचमा हामी कुनै रुट हुँदैन, पत्ता लगाउन सक्दैन भनेर तिमीहरु बुझ्दा हुन्छ है। यसरी चाहिँ हामीले अब अर्को चाहिँ हो यसैमा बेसिस अफ द बाइसेक्सन मेथडको कुरा गरिरहेछौँ हामीले। अब हेर्ने यो ग्राफको कुरा गरौँ है, यस ग्राफमा तिमीहरु हेरिरहेछौ एउटा फर्स्टमा चाहिँ के देखिरहेछ भने नि यहाँनिर हेर यो x को जुन xl हो यहाँनिर काटेको छ, यो हेर त यो के भयो यसको फंक्सनमा f अफ के भरे xl भयो है, यो चाहिँ कुन साइन हो त पोजिटिभ साइन हो हेर। अनि अर्को हेर xu यहाँनिर आयो नि त, यहाँ हेर यहाँ चाहिँ आएर तिमीलाई चाहिँ के भयो यहाँनिर काट्दाखेरि माइनस f अफ xu भएर त अपोजिट साइन भएको भएन हो। यस्तो बेलामा हामीसँग के छ त द रुट लाइज बिट्विन xl एन्ड xu मजाले लेख्न सक्छौँ यहाँ अपोजिट साइन। मलाई चाहिँ क्लियर भएको होला। यस्तै हामी पहिलादेखि यस्तै हामी प्रोब्लम पनि पहिलादेखि सोल्भ गरिरहेको छौँ है, सेम कुराहरु यो भयो, तिमी यहाँ पढ्न सक्छौ। यहाँ if the function f of x change the sign between the 2 point, change the sign between the 2 point more than one root for the equation f of x equal to 0 may exist between the 2 points। अब त्यसपछि तिमी अल्गोरिदम फर द बाइसेक्सन मेथड हामी चाहिँ सल्युसन गर्दाखेरि के कुराहरु के प्रोसेसहरु अपनाउनु पर्छ त्यो कुराहरु एकचोटी हामी यहाँ सर्ट एकचोटी पढौँ है, जुन हुन त तिमीहरुलाई यो सब कुराहरु प्र्याक्टिकली तिमीहरुलाई आउँछ अनि तै पनि यो कुराहरुले हामी यहाँ चाहिँ अलिकता यो ध्यान देऊ है। यहाँ चाहिँ हैन के भनेको छ फर अ गिवन फंक्शन f of x फंक्शन द बाइसेक्सन मेथड अफ द अल्गोरिदम वर्क्स एज फलोज। अब यो निम्न अनुसार चाहिँ जसरी टु भ्यालुज a है र एन्ड b आर चुजेन, मान तिमीले a र b दुईटा भ्यालु लियौ तब चाहिँ के हुन्छ भने a चाहिँ के भयो, a को फंक्शनल भ्यालु के भयो रे पोजिटिभ भयो, a को फंक्शनल भ्यालु तिमीलाई चाहिँ के भयो त पोजिटिभ भयो, a को फंक्शनल भ्यालु हेरे मैले यहाँ हाइलाइट गर्दै छु पोजिटिभ ग्रेटर देन 0 र b को फंक्शनल भ्यालु b चाहिँ के भयो नेगेटिभ भयो भने अदर मे बी अराउन्ड त्यो चाहिँ अर्को आउन सक्छ इन द इन्टरभल मतलब हाल्भिङ मिड पॉइंट c इक्वल्स टु के गर्छौ क्याल्कुलेटेड एट द अर्थमेटिक मीन बिट्विन a एन्ड b। त c इक्वल्स टु हामी के लेख्छौ यसको मिड पॉइंट पत्ता लगाउनको लागि a र b पॉइंट को a प्लस b बाइ कति गर्छौ भने 2 द फंक्शन a of is the evaluated for the value
अफ सी इफ एफ अफ सी इज इक्वल टू के हुन्छ भने 0। यदि तिमीले यो यदि फंक्शनको भ्यालु तिमीले यदि यहाँ फंक्शनमा तिमी चाहिँ के गर्यो भने यो सी को भ्यालु पुट गर्दै जान्छौ के, यदि तिमीले यदि 0 आइदियो भने नि एफ अफ सी को भ्यालु तिमी जब मानौ यहाँ हामीले ए र बी पोइन्ट लियो, दुईटा पोइन्ट हामीले इनिशियल गेसेस भयो ए र बी, जब त्यो हामीले ए को भ्यालु पुट गर्दाखेरि यो पोजिटिभ आयो, बी को फंक्शनमा भ्यालु पुट गर्दाखेरि के भयो नेगेटिभ भयो, तब हामी चाहिँ के भन्छौँ भने कि एफ अफ ए इन्टु एफ अफ बी इज इक्वल टू के भयो भने सपोज गरी यो नेगेटिभ भयो है, किनभने पोजिटिभ नेगेटिभ हुन्छ भने हामी चाहिँ के भन्छौँ भने यहाँ कि द रुट लाइज बिट्विन ए एन्ड बी भन्छ। यो भन्दा पहिला तिमीले पढेकै कुरा हो विषयवस्तु यस्तो है। अनि त्यसपछि के गर्छौँ भने हामीले नि सी इज इक्वल टू ए प्लस बी बाई 2 गर्छौँ, मिड पोइन्ट निकाल्छौँ। त्यसपछि यो जुन सी छ नि हामी फंक्सनमा त्यो भ्यालु राख्छौँ। यदि यहाँ फंक्सनलमा तिमीलाई भ्यालु 0 राख्ने बित्तिकै नि तिमी जहिले पनि ध्यान दिने है, फंक्सनमा 0 भ्यालु राख्ने बित्तिकै तिमी बुझ्ने कि तिम्रो के अरे एन्सर आइसक्यो, तिम्रो स्टप गरिदिने त्यहाँ है, त्यहाँ एन्सर तिम्रो आइसक्यो। इफ एफ अफ सी इज इक्वल टू 0 मीन्स दैट वी फाउन्ड द रूट अफ द फंक्शन। यदि एफ अफ सी बराबर 0 आउने बित्तिकै तिमी चाहिँ के बुझ्ने भने कि वी फाउन्ड द रूट है। तीन यसमा चाहिँ 3 वटा बुझ्ने कि तिम्रो चाहिँ के भयो भने तिमी चाहिँ रूट फाउन्ड गर्छौ, फाउन्ड द रूट अफ द फंक्शन, तिमी चाहिँ रूट फाउन्ड गरिसक्यौ, थाहा भयो तिमीलाई रूट है एफ अफ सी 0 हुने बित्तिकै। अब फेरि हेर्ने यदि इफ व्हिच सी इज एफ अफ सी इज नॉट इक्वल्स टू 0, यदि 0 भएन भने वी चेक द साइन अफ एफ अफ सी है। इफ द एफ अफ सी हैज द सेम साइन as f of a, we replace the value of a with c है। a को प्लेसमा हामी के गर्छौं भ्यालु जब हामीले यो चाहिँ साइनमा चाहिँ हेर्छौं अनि त्यसपछि के गर्छौं भने भ्यालुलाई रिप्लेस गर्छौं एन्ड वी कीप द सेम भ्यालु फर b। a को भ्यालुमा चाहिँ हामी के गर्छौं भने c को भ्यालु पुट गर्छौं हैन। जसरी यो चाहिँ हामीलाई थाहा भएको कुरा हो। यो यहाँनिर जब यो फंक्शन हामी यो f of c is equal to फर्स्ट कन्डिसन तिमीले हेरिसक्यौ के रे कि f of c is equal to 0 भयो भने तिमी चाहिँ के भयो भने तिमी स्टप गर्दिने, तिमी स्टप गर्दिने तिमी सल्युसन तिम्रो स्टप भयो। यसको मिनिङ के भयो भने we found the root, यसको मिनिङ भयो रुट फाउन्ड आउट भइसक्यो है। यदि तिमीलाई नम्बर 2 को केसमा यदि f of c is equal to c पुट गर्दाखेरि यदि तिमीलाई यदि पोजिटिभ भ्यालु आउने बित्तिकै अब ए जी के छ अहिले हेर त ए यहाँनिर पोजिटिभ भनेको छ, ए पोजिटिभ भनेको छ भने जब तिमीलाई एफ अफ सी पोजिटिभ आउने बित्तिकै ए लाई के गर्ने हाम्रो चाहिँ जुन चाहिँ यहाँ जुन मिड भ्यालु जुन थियो नि सी बराबर सी इज इक्वल टु ए प्लस बी, ए इज इक्वल टु के हुन्छ सी हुन्छ। अर्थात् ए को प्लेसमा तिमी सी लेख्छौ र बी लाई के गर्छौ जस्ताको त्यस्तै बी को बी नै लेख्छौ। यो तिमीलाई थाहा भएको कुरा हो। अनि सल्युसन के गर्छौ प्रोसेसलाई अगाडि बढ्छौ। त्यसैगरी यदि थर्ड केसमा यदि f of c is equal to 3 वटा केस हुन्छ है। f of c is equal to less than 0 छ भने तब तिमी लेस देन हुने बित्तिकै यहाँ चाहिँ हेरिरहेछौ कि f of b के छ रे नेगेटिभ भ्यालु छ f of b। तब हामीलाई चाहिँ के हुन्छ भने जब पोजिटिभ नेगेटिभ भ्यालु आउने बित्तिकै ए त पोजिटिभ हो, ए चेन्ज हुँदैन, a इक्वल्स टु ए नै हुन्छ, a को प्लेसमा a नै हुन्छ अनि b को प्लेसमा के हुने आन्सर रे c हुने आन्सर, यो मिड पोइन्ट हुने आन्सर। यसरी नै 3 वटा कन्डिसनबाट हामी चाहिँ के गर्छौं भने यसरी प्रोसेस अगाडि बढाउँदै जान्छौं, इटरेसन बाइ इटरेसन हामी के गर्छौं थप्दै जान्छौं। त्यही कुरा यो भनेको हो। वी गो टु द ब्याक स्टेप 2 एन्ड रिक्याल्कुलेट विथ द सी न्यू भ्यालु अफ ए एन्ड बी। यसरी चाहिँ के गर्छौं भने तिमीलाई यहाँ सल्युसन हामी गर्दै जान्छौं र यसमा चाहिँ जसरी यहाँ नै द एल्गोरिदम अफ इन्ट्स है, एल्गोरिदम इन्ट्स व्हेन द भ्यालु अफ सी इज लेस देन डिफाइन्ड है टलरेन्स है। यदि हामीले चाहिँ के हो भने भ्यालु इन्ड गर्छौं कि भ्यालु इन्ड गर्छौं भने यदि हामीलाई जब इन्ड गर्ने है स्टप गर्ने, स्टप कसरी गर्ने त सल्युसनलाई त स्टप गर्नु पर्यो नि। एउटा स्टप गर्ने मेथडले भर्खर तिमी देखिसक्यो कि f of c is equal to 0 भयो भने स्टप गर्दिने। अनि नम्बर 2 मा तिमीलाई चाहिँ के भयो भने f of c is less than है, लेस देन के भयो भने टलरेन्स हुन्छ। यदि f of को मोडुलस भ्यालु है, यो चाहिँ मोडुलस भनौं न, यसको एब्सोल्युट भ्यालु यदि टलरेन्स भन्दा यदि लेस भयो भने यो टलरेन्स भनौं न
यो लेस हुने बित्तिकै हामी चाहिँ के गर्छौँ भने स्टप गर्छौँ। र अर्को चाहिँ कुरा अर्को हेर्ने अर्कोमा हामी चाहिँ अर्कोमा चाहिँ हेर अर्कोमा चाहिँ हामी इन दिस केस है, इन दिस केस we say that C is close to enough to be root of the function for the f of C है, 0 को नजदिक पुगेको छ है, यो चाहिँ 0 को एकदम नजदिक पुगेको छ भने त्यसको बेलामा पनि हामी चाहिँ के गर्छौँ भने हामी स्टप गरिदिन्छौँ यसलाई है। अर्थात् यो चाहिँ तिमीले यहाँ चाहिँ 3 नम्बरमा त्यो लेख्न सक्छौ। अनि अर्को त्यसपछि इन order to the avoid too many iteration, धेरै मेनी इटरेसन भयो भने तै पनि हामी के गर्छौँ इन्ड गर्छौँ। वी क्यान सेट अ म्याक्सिमम नम्बर अफ द इटरेसन अनि 1000 अनि यसरी चाहिँ हामी सेट गर्छौँ। त अब यति धेरै ठुलो हुने बित्तिकै हामी त्यति थोरै जान्छौँ, 1000 सम्म यसको म्याक्सिमम नम्बर अफ सेट गरेर हामी के गर्छौँ भने इन्ड गर्छौँ। म्याक्सिमम नम्बर अफ इटरेसन भयो भने हामी इन्ड गर्छौँ। इभन इफ वी आर एबभ द डिफाइन द टलरेन्स, यदि टलरेन्स तिम्रो डिफाइन छ के को आधारमा, त्यसको आधारमा तिमी चाहिँ के गर्छौ भने द लास्ट भ्यालु अफ सी एज द रुट अफ आवर फंक्सन है, यो चाहिँ स्टप गर्ने तिमीलाई चाहिँ के भयो भने मेथडहरु भयो। जसरी यो चाहिँ भर्खर जुन हामी नम्बर 3 मा हामी चाहिँ के गर्छौ भने यो चाहिँ के रे एफ अफ सी जुन छ नि यो चाहिँ एप्रोक्स भनौं न, एप्रोक्सिमेट के हुन्छ भने 0 को नजिक हुन्छ भने हामी के गर्छौं स्टप गर्न सक्छौं। र अर्को स्टप गर्ने के हुन्छ भने यहाँ म्याक्सिमम नम्बर अफ है, यो चाहिँ म्याक्सिमम नम्बर अफ इटरेसन भयो भने तै पनि हामी के गर्छौं यो चाहिँ आफ्नो सल्युसनलाई चाहिँ इन्ड गर्छौं, स्टप गर्छौं। र त्यसपछि तिमीलाई चाहिँ के हुन्छ भने अर्को चाहिँ कि अब तिम्रो टलरेन्स कति छ अकॉर्डिङ टु टलरेन्स है, अकॉर्डिङ टु भनौं न टलरेन्स अनुसार चाहिँ के गर्छौं हामी स्टप गर्छौं है, सल्युसनलाई स्टप गर्छौं अकॉर्डिङ टु टलरेन्स। यो चाहिँ 5 वटा मेथडबाट हामी चाहिँ स्टप गर्ने गर्छौं। ल हेर स्टेप नम्बर 1 चाहिँ अघिकै कुरा हो। स्टेप नम्बर यो स्टेपमा फर्स्टमा स्टेपमा चाहिँ जुन अघि नै हामी यो चाहिँ सल्युसन गरेको फर्स्ट स्टेपमा हामी चाहिँ यसमा चाहिँ के छ मेथड यो बाइसेक्सन मेथडको चाहिँ सबभन्दा पहिला चाहिँ हामी के गर्छौं भने चुज गर्छौं कुनै दुईटा हामी चाहिँ गेसेसहरु लिन्छौं। जस्तो कि फर्स्ट गेसेसमा हामी चाहिँ एउटा एक्सएल ल्याउँ र एक्सयू ल्याउँ र यिनीहरुको 2 गेसेस जुन भयो तिनीहरुको चाहिँ के गर्यो भने त्यसको फंक्सन हामी निकालौं। फंक्सन है, यसको फंक्शनल भ्यालु यदि निकालेर त्यसलाई मल्टिप्लाई गर्यो भने यदि तिमीलाई लेस देन 0 भयो भने या यसलाई चाहिँ इन अदर वर्ड्स द f of x changes the sign between xl and xu, this was demonstrated in figure है। जसरी तिमीले यहाँ फंक्शन को तिमीले यदि f of x l अनि यो चाहिँ के भने सपोज यो पोजिटिभ भयो अनि f of x यो चाहिँ के भयो नेगेटिभ भयो, डिफरेन्ट यो अपोजिट साइन भयो नि त, यो चेन्ज साइन भयो, चेन्ज इन साइन है, चेन्ज साइन भयो, अपोजिट साइन भयो। यस्तो बेलामा तिमीलाई दुईटैलाई मल्टिप्लाई गर्यो भने लेस देन भयो भने हामी चाहिँ के गर्छौं भने कि the root lies between xl and xu। अनि त्यसपछि तिमी यो चाहिँ ग्राफमा यहाँ हेर्न सक्छौ। यस्तो बेलामा हामी चाहिँ के गर्छौं भने यहाँ हेर यो चाहिँ तिमीलाई के भयो भने जब xl अर्थात f of जुन x छ नि f of xl हो त्यो चाहिँ के कुन भ्यालु अरे नेगेटिभ भ्यालु दिइरहेको छ। यो चाहिँ यहाँ देखिरहेको छ, यहाँ आएर के भयो f of x l के हो माइनसमा हो। यसमा f of x u के हो रे पोजिटिभ हो, f of x u पोजिटिभ हो। यो ध्यान दिने यदि यो नेगेटिभमा छ है, नेगेटिभमा छ अनि f of x u के छ पोजिटिभमा छ भने है तब तिमी जब के गर्छौ यसलाई ध्यान दिने, तब तिमी c मिड प्वाइन्ट निकाल्छौ भने त्यस्तो बेलामा a plus b x नै। त्यसपछि यसलाई यति गरिसकेपछि हामी त्यसलाई के गर्छौं अघि नै कुरा क्लियर भएको छ हैन, तैपनि मैले एकचोटी फेरि यसलाई क्लियर गरे। अझ त्यहाँ अर्को स्टेपमा हेरौ, यो त स्टेप हो, अर्को स्टेपमा क्लियर हुन्छ। ल अर्को स्टेपमा हेरौ एस्टिमेट द, अहिले चाहिँ हामी के देखाएको थियो त अब त्यो दुईटैको के गर्छौं त मिड प्वाइन्ट यसरी चाहिँ निकाल्छौं हैन। मिड प्वाइन्ट निकालिसकेपछि यो xl plus xu/2 यो xm भयो। xm
फेरि चाहिँ हामी के गर्छौँ भने त्यो फङ्सनमा यसरी चाहिँ त्यो मिड पोइन्ट यहाँ नै मिड पोइन्ट यसको चाहिँ यो दुईटै भ्यालुबाट हाम्रो मिड पोइन्ट निकाल्यो। अब यो मिड पोइन्ट चाहिँ के गर्यो भने यो फङ्सनमा भ्यालु पत्ता लगायो हैन, यहाँ भ्यालु पत्ता लगायो, फङ्सनल भ्यालु अहिले के भयो त हेर त नेगेटिभ आइरहेको छ यहाँ नै f of x m के आयो त नेगेटिभ आयो, माइनसमा आयो। त माइनसमा आउने बित्तिकै तब गएर हामी के भन्छौँ भने कि हाम्रो जुन रुट छ नि त्यो एक्सएल र एक्सयू को बिट्विनमा छ है, एक्स एम जुन रुट छ त्यो दुईटैको बिट्विन छ, माइनसमा भएको हुनाले र माइनसमा छ। त माइनसमा भयो भने है यहाँ चाहिँ तिमीलाई के भयो f of x m सरी है यो चाहिँ हामी यो माइनसमा भएको हुनाले त्यो त हामीले त f of x m इज लेस देन 0 भयो भने तब हामी चाहिँ के भने हाम्रो मिड पोइन्ट के भयो अरे भ्यालु फङ्सनल भ्यालु हाम्रो चाहिँ के भयो नेगेटिभ भइहाल्यो। नेगेटिभ हुने बित्तिकै पहिला हाम्रो जुन एक्सएल थियो नि एक्सएल थियो त्यसको प्लेसमा हामी के राख्छौँ रे यो एक्सएम लाग्छौँ, एक्सएम र एक्सयू जस्ताको त्यस्तै के हुन्छ कपी गरिन्छ किनभने यो नेगेटिभ लेस देन माइनसमा आएको छ नि त त्यही भएर है यो फङ्सनल त्यो बुझ्ने र रुट लाइज त यो भन्दा पहिला तिमीलाई थाहा भइसक्यो हो f of xl into f of xu इज लेस देन 0 भयो भने त्यो चाहिँ रुट लाइज पुरा हुन्छ। अब त्यसले स्टेप 3 मा नाउ चेकिङ द अब चाहिँ के भयो भन्दाखेरि जब तिमीलाई यहाँ चाहिँ फङ्सनल भ्यालु है फङ्सनल भ्यालु यहाँ यो फङ्सनल भ्यालु हेर त जब नेगेटिभ आउने बित्तिकै है नेगेटिभ आयो, नेगेटिभ आउने बित्तिकै अहिले भर्खर तिमी के देखाएको थियो कि यो जुन एक्सएल छ नि यो चाहिँ नेगेटिभ हो, यो चाहिँ के थियो रे f of x l जुन थियो त्यो नेगेटिभ थियो। त्यही भएर चाहिँ एक्सएल हाम्रो चाहिँ के थियो रे नेगेटिभ थियो रे एक्सएम को लेसन गर्दाखेरि अनि यो अवस्था आउँछ यो एक्सयू सँग हैन त्यो रुट लाइज बिट्विन एक्सएल एन्ड एक्सएम देन द फङ्सन हामी के गर्छौँ अगाडि बढाउँछौँ हैन। अब यदि पोजिटिभ भयो भने पोजिटिभ हुने बित्तिकै जसरी हामीले चाहिँ यो पोजिटिभ हुने बित्तिकै यो कन्डिसन आइपुग्छ हैन यसलाई चाहिँ यो प्र्याक्टिकली तिमीले सब यो गरिसकेका छौ। यो पोजिटिभ हुने बित्तिकै जुन पोजिटिभ हुने बित्तिकै हामीले के देख्छौँ भने त्यो यो यस्तो बेलामा एक्सएल इक्वल टु एक्सएम हुन्छ र एक्सयू इक्वल टु एक्सयू हुन्छ। यो प्र्याक्टिकली तिमीले हेर्दाखेरि तिमी थाहा भइहाल्छ त्यस्तो बेलामा त रुट लाइज बिट्विन एक्सएम एन्ड एक्सयू हुन्छ। अनि त्यसपछि चाहिँ के भने दुईटै फङ्सनको मल्टिप्लाई गरेर यदि 0 आइहाल्यो भने 0 आउने बित्तिकै हामी चाहिँ के भन्छौँ भने कि देन द रुट इज एक्सएम स्टप द अल्गोरिदम इफ दिस इज ट्रु। तब हामी गएर के गर्छौँ यहीँनिर ल्याएर यसलाई इन्ट गरिदिन्छौँ, हाम्रो सल्युसन के भयो यहीँ स्टप भइहाल्यो। इन्टु जब 0 आउने बित्तिकै यो 0 हुनु भएन है, हुने बित्तिकै हामीलाई चाहिँ के हुनु पर्यो कि f of जुन छ नि x1 तीनवटा कन्डिसन देखिरहेको छ है लेस देन ग्रेटर देन र यो 0 लेस देन भयो भने चाहिँ जुन यो x1 र xm मा नेगेटिभ भयो भने त्योसँग के हुन्छ फङ्सनमा के अरे यो मिड पोइन्ट भ्यालु चाहिँ के हुन्छ भने इक्वल हुन्छ। यदि ग्रेटर देन छ भने 2 नम्बरमा ग्रेटर देन छ भने जुन हाम्रो मिड पोइन्ट भ्यालु छ यसमा चाहिँ जुन f of x1 र xm जुन पोजिटिभ हुन्छ भने त्योसँग के हुन्छ इक्वल हुन्छ। यदि यसरी दुईटै फङ्सनको मल्टिप्लाई गरेर 0 भयो भने त्यस्तो बेलामा हाम्रो के हुन्छ भने हाम्रो रुट चाहिँ एक्सएम नै भइहाल्छ, एक्सएम नै भइहाल्छ। त्यसपछि स्टप द अल्गोरिदम इफ दिस इज ट्रु है। र त्यसपछि लेट f be the continuous function suppose we know that the f of a into f यो त थाहा भएको कुरा हो, यो हामीलाई अघिदेखि नै चर्चा गरिरहेको छौँ। यो कन्डिसनमा यदि त्यो लेस देन दुईटा फङ्सनको बिचमा हामीलाई यदि यसरी कुनै कन्टिन्युअस फङ्सन छ भने है f of xa र f of b यदि लेस देन 0 हुने बित्तिकै नै तब हामी चाहिँ के गर्छौँ भने देयर इज अ रुट है लाइज बिट्विन अल्फा मानौ रुट छ लाइज बिट्विन a एन्ड b भन्छौँ है लेस देन हुने बित्तिकै। अब चाहिँ के छ भने यसमा चाहिँ तिमी सेम अघिकै प्रोसेस हो, यो तिमीलाई देखिरहेको छ यहाँ लेस देन को अर्को यो इक्वल यो स्टप गर्ने यो वाला तिमीले यसलाई पढ्न सक्छौ। यसको मतलब के भने वी हैव फाउन्ड द रुट, यसरी चाहिँ हामी के गर्छौँ रुट पत्ता लगाइसक्यो। ग्रेटर देन छ भने फेरि हामी प्रोसेसलाई अगाडि बढाउँछौँ, यो लेस देन भयो भने त हामीले प्रोसेसलाई के गर्छौँ अगाडि बढ्छौँ। यो लेस देन र ग्रेटर देन हुँदा तिमीहरूलाई सबैलाई थाहा भएको कुरा हो यो चाहिँ। र एउटा चाहिँ हामी यहाँ चाहिँ हेरौँ है यो द बाइसेक्सन मेथडको यो चाहिँ यो स्टेपहरू जो अघि भइहाल्यो। त्यसपछि यो थ्योरममा हामीले यो थ्योरम पनि हामीसँग एक्सरसाइजमा यसको प्रोब्लम हामीसँग छ है। यो थ्योरम पनि ध्यान दिने कि त
बाइसेक्सन कन्भर्जेन्स एन्ड एरर कोमा यो चाहिँ के छ भने यस्तो टाइपको हामीसँग के छ इन द इन्टरभल f of a into f of b is less than 0 define the approximate root xn is equal to cn अनि यसलाई चाहिँ तिमी यसलाई चाहिँ के गर यो डिभाइड गर यो चाहिँ मिड पोइन्ट भइहाल्यो अनि देन देयर एक्जिस्ट अ रुट अल्फा बिलोङ्स टु यो चाहिँ क्लोज इन्टरभल सच दैट भयो भने तिमीले चाहिँ के गर्छौ भने यो यसरी चाहिँ यो फर्मुलाको युजको कुरा है यो फर्मुला हामीलाई इटरेसनको कुरा गर्यो भने यो अहिले अझ मैले क्लियर गर्छु यो चाहिँ तिमीलाई यो भइहाल्यो त्यसपछि तिमीलाई चाहिँ इटरेसन जस्तो कि हामीलाई नम्बर अफ इटरेसन हैन जसरी यसमा तिमीलाई चाहिँ यो अप्पर भनौं न पोइन्ट भयो अप्पर पोइन्ट भयो हैन यो चाहिँ के भयो लोअर गेसेस भयो या चाहिँ भनौं न लोअर गेस या दुईटा गेसेस भइहाल्यो त्यसपछि यो ई भनेको के भने टलरेन्स भयो है यो एक्युरेसी एचिभ द एक्युरेसी तिमी भन्न सक्छौ यो ई या टलरेन्स भन टलरेन्स है अनि त्यसपछि तिमी यहाँ नम्बर n छ भने यसलाई हामी के भन्छौँ भने नम्बर अफ इटरेसन भन्छौँ के भन्छौँ नम्बर अफ इटरेसन है इटरेसन त यसरी तिमीलाई चाहिँ के भन्छ एउटा फर्मुलाको रूपमा बुझ यस्तो टाइपको प्रब्लम तिमीले सोल्भ गरिसकेका छौ है यस्तो टाइपको प्रब्लम तिमीले सोल्भ गरिसकेका छौ यदि तिमीलाई यदि मानौ यसरी बी र ए थाहा छ भने र यसरी टलरेन्स थाहा छ त भने तिमीले चाहिँ के गर्न सक्छौ भने नम्बर अफ इटरेसन निकाल्न सक्छौ अर्थात तिमीसँग तीनवटा यहाँ प्यारामिटर भयो नम्बर अफ इटरेसन अप्पर गेसेस लोअर गेसेस र टलरेन्स यसमध्येमा यो फोरवटा कुराहरु मध्येमा यसमा कुनै 3 वटा गिभन दियो भने तिमी अर्को निकाल्न सक्छौ है ल थ्यांक यू अल अफ यू यदि यो भिडियो तपाईलाई चाहिँ यदि राम्रो लागेको छ कि कुरा सिकाएको छ भने जस्तो लाग्यो भने यहाँहरुले यो भिडियोलाई सक्दो शेयर गरिदिनु होला भन्दै र यदि तपाईलाई यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिदिनु होला र लाइक गरिदिनु होला कमेन्ट गरिदिनु होला यतिकै भन्दै आजको क्लासबाट बिदा माग्छु हस्त धन्यवाद थ्यांक यू